नमस्ते ल ग्याजेट घरको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले चाहिँ यो स्क्रुड्राइभर 5-in-1 स्क्रुड्राइभर चाहिँ अनबक्सिङ गरेर अब यो चाहिँ कसरी चाहिँ खोल्ने कसरी युज गरे सबै कुरो हामीले देखाउन गइरहेका छौँ हैन। यसमा चाहिँ तपाईले विभिन्न कलरमा पाउँदो रहेछ हैन। यसमा तपाईको ब्ल्याकमा भयो, गोल्डमा भयो एन्ड रेडमा। बेस्ट के रे सस्तोमा बेस्ट भने चाहिँ यो 5-in-1 5वटा हुन्छ। यसमा चाहिँ हेर्दा एउटा मात्रै देखिन्छ हैन। अब यो खोल्यो भने यहाँ सबै देखा हुन्छ है। यही इन्स्ट्रक्सन सबै लेखा हुन्छ। तपाईको फर्स्ट टर्न अफ यो चाहिँ यहाँ यो बक्स खोल्यो भने यहाँ लेखा हुन्छ। फर्स्ट चाहिँ यो क्याप खोल भने हुन्छ हैन। त्यसपछि चाहिँ तपाईको चाहिँ अब स्क्रुड्राइभर भइहाल्यो। यो यसको लेन्थ चाहिँ 25 mm भइहाल्यो। कलर भयो यो सबै भयो है। अब यसको यो माथिको बिर्को चाहिँ खोल्नुपर्ने हुन्छ। यो चाहिँ यो पातलो तपाईको आइफोन भयो, ल्यापटपमा भयो, आइफोनहरुमा भयो, मोबाइलहरु सबैको लागि चाहिँ युजफुल हुन्छ है। यसलाई टक्क खोल्यो भने यो कहिलेकाहीँ निक्लिन्छ हैन। सञ्जयले यही गराएको थियो के हो। अब यसमा कहिलेकाहीँ निक्लिन्छ। यसमा गम लगाइदियो भने हुन्छ। ल म अर्को पिस चाहिँ देखाइदिन्छु ल। यसमा अर्को पिस देखाइदिन्छु हैन। यो चाहिँ पक्क यति निकाल्यो भने यो हुन्छ है। अब यो निक्लिया भाग पनि तपाईले सजिलो यसमा निक्ल्यो हैन। यो भित्र चाहिँ तपाईको 4वटा चाहिँ यो भित्र हुन्छ है। 4वटा चाहिँ स्क्रुहरु ल। यो चाहिँ अब यसलाई चाहिँ मजाले यो खोल्नी। यो चाहिँ यो बिर्को यसरी चाहिँ आफ्नोपट्टि यसरी टक्क घुमाएपछि यो निक्लिन्छ। अर्को अब यसमा चाहिँ यो लगाइदिने हैन। यसमा चाहिँ तपाईको टक्क गर्दियो सजिलो तरिका छ। यो चाहिँ माइनसमा भयो। अब यसमा तपाईको छुट्टा छुट्टै हुन्छ ल। स्क्रुहरु सबै छुट्टा छुट्टै हुन्छ। अब तपाईलाई म क्यामेरामा नजिक गरेर देखाइदिन्छु। 1 2 3 4 5वटा भयो। एकदमै सजिलो। अनि फेरि यसमा यो भित्रै हाल्दियो हैन। यो भित्रै हाल्दिएपछि हराउने भएन। सजिलो भयो क्या। यो चाहिँ एकदमै राम्रो पोर्टेबलमा जो मार्केटमा सस्तोमा पनि पाइरहेछ हैन। यो चाहिँ एकदमै बेस्ट युज एकदम होम युजको लागि छ। यो तपाईलाई हामीले अनबक्सिङ गरेर देखाइदिएको छ ल। युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुस्। यस्तो धेरै हामीले अनबक्सिङ गरेर देखाइदिन्छौँ है।